Okay, this is continue part. Okay, so up to here you understood, right? So now see, this one is your vertical component, so they are equal and opposite, they cancel each other. So at this point there are 4 electric field due to the charge plus q and minus q. Okay, so this to cancel out remains this one, isn't it? So लेखा यहाँ लेख्छु ल म ल यसो भएन. So the vertical component cancel out or cancel out. अब रिजल्टेन्ट कति छ अब टोटल. सो त्यसलाई के भन्छ, द टोटल or net electric field at point P is, अब लेख्नुपर्छ E, अब भ्याक्टर हैन, यो खाली म्याग्निट्युड मात्र लेख्दैछु ल, E प्लस Q cos थीटा प्लस E माइनस Q cos थीटा. यो दुईटा त उब्रेक सकिन्छ नि यहाँ हेर फिगरमा राम्ररी, यो दुईटा क्यान्सल आउट भयो. ओके, अब यति नलेखेर भर्टिकल कम्पोनेन्ट कसरी क्यान्सल आउट भयो भनेर तिमीले लेख्दा पनि हुन्छ. ओके, दे आर इक्वल इन अपोजिट एन्ड इक्वल इन म्याग्निट्युड एन्ड अपोजिट इन डाइरेक्सन. ओके, सो यिनीहरू त के छ, इन सेम डाइरेक्सन, सो दे आर एडेड अप. सो एडेड अप. सो अब ई इक्वल्स टु के हुन्छ, यो दुईटा अघि सेम छ कि छैन, यो दुईटा यहाँ हेर सेम छ कि छैन, यो दुईटा इक्वल भन्दैछु. सो दिस टु कम्स इक्वल. सो देन वी क्यान राइट ए, अब लियो एक्स एक्स. ओके, सो के हुन्छ 2x हुन्छ कि हुँदैन, बुझ्छ हैन. अब यो के भयो cos थीटा, त्यतिकै बस्छ. यो दुईटा एड गर्दा यति हुन्छ. कुरा बुझ्यौ. अब हेर ई को यो ई प्लस क्यू भनेको चाहिँ के हो, यसलाई यहाँनिर फिल्ड बनाएको. ओके, दिस field produced by positive charge at the point P. So E plus Q कति हुन्छ, यो you know isn't it, E is equal to how much, K into Q by R square. हो किन हो. So equals to यो कति आउँछ तिम्रो, E equals to 2 into 1 by 4 pi epsilon naught K को value and into Q as it is. अब हेर R कति छ, डिस्टेन्स, दिस इज द डिस्टेन्स. सो R स्क्वायर हो नि त हैन. अब हेर cos थीटा, त्यही हेर फिगरमै. अब यो थीटा भयो भने यो के हुन्छ परपेन्डिकुलर, यो के भयो बेस, यो के भयो हाइपोटेन्युस. सो cos थीटा भनेको कति हो, P by B or B by P हो किन, B by P. अब cos थीटा भनेको के हो, cos थीटा इज इक्वल टु B by H हो किन. तर हाम्रो B कति छ, A, हेर यहाँनिर E, बेस कति छ A, हाइपोटेन्युस कति छ रुट ओभर R स्क्वायर प्लस A स्क्वायर. बुझ्यो कुरा. और यो चाहिँ के हो, फ्रम फिगर लेख फ्रम फिगरबाटै पाइहाल्छ यो ल. सो अन्डरस्टुड दिस मच, आई होप यु अन्डरस्टुड. सो नाउ अब के भयो, यो E इज इक्वल टु हाउ मच, 2QA by 4 pi epsilon naught. यो कति हुन्छ, स्क्वायर गर्दा के हुन्छ R स्क्वायर प्लस A स्क्वायर हुन्छ हुँदैन, रुट हट्छ कि हट्दैन, रुट जान्छ यो स्क्वायरले. अन्त इन्टु यो कति भयो, यो त रुट बस्छ. सो R स्क्वायर प्लस A स्क्वायर टु द पावर 1/2. रुट भनेको कति हो, टु द ब्र्याकेट ओपन टु द पावर 1/2. र बुझ्दैछ, यसरी बुझ्यो. गुड. त्यसो भने यो बुझ्यो भने अब केही छैन ल. अब हेर यो चाहिँ के हो, यो त्यसो भने यो के हो, हिजो पढेको यो के हो 2QA, 2A इन्टु Q, यो के हो डाइपोल मोमेन्ट. सो लेख E इज इक्वल टु डाइपोल मोमेन्टको सानो P डिभाइडेड बाई, अब यो त्यतिकै लेख 4 पाई एप्सिलन नट. अब हेर बेस सेम पावर एडेड अप इज इट. सो R स्क्वायर प्लस A स्क्वायर, पावर कति छ यहाँनिर 1 प्लस बेस सेम छ कि छैन, पावर एडेड अप. यो 6 मा पढेको हामीले एक्सपोनेन्ट भन्ने. सो बेस सेम पावर एडेड अप 1 प्लस 1/2 हाउ मच 3/2.
2 यो एलसीएम लिएर गर सो 3/2 कुरा बुझ्दैछ अलिक छड्के भयो होला है सो कुरा बुझ्यो भने यहाँसम्म बुझ्यो भने ठिक छ सो अब जाउँ डाइरेक्सनमा ओके डाइरेक्सन भेक्टर यो त के हो हाम्रो खाली म्याग्निट्युड मात्रै हो इजन्ट इट अब हेर डाइरेक्सन हेर है यहाँ हेर इनर E plus Q cos theta कता जाँदैछ यता जाँदैछ दिस इज द डाइरेक्सन और रिजल्टेन्ट अफ दिस भेक्टर सम ओके यो दुईटाको रिजल्टेन्ट अब हेर डाइपोल मोमेन्ट त याद छ नि त हामीले हिजो पढेको दिस इज योर डाइरेक्सन अफ डाइपोल मोमेन्ट माइनस Q टु पोजिटिभ Q चार्ज ओके सो के भयो यसको डाइरेक्सन यता जाँदैछ इलेक्ट्रिक फिल्डको रिजल्टेन्टको र डाइपोल मोमेन्ट कता जाँदैछ यता जाँदैछ सो अपोजिट भयो कि भएन भयो त के गर्ने भन्दा यहाँनिर ईमा भेक्टर लाऊ भेक्टर भनेको हो डाइरेक्सन ओके अब हिजो गरेको थियो सेम साइन छ भने के भयो सेमपट्टि जान्छ भनेको थियो किन सेम साइन छ भने तर इज इक्वल टु अब यहाँनिर कता छ डाइपोलमा पनि साइन लगाइदियो तर यो चाहिँ के छ अपोजिट छ सो माइनस आउँछ यो माइनस किन आयो भन्दै बुझ्यो नि यो फिगरबाट किन माइनस आयो भन्दा चाहिँ यिनीहरूको डाइरेक्सन अपोजिट थियो छ हिजो चाहिँ के थियो सेम डाइरेक्सन थियो कि थिएन सेम डाइरेक्सन डाइपोलको हेर्नुपर्छ लास्टमा डाइरेक्सन डाइपोल र इलेक्ट्रिक फिल्ड सो भयो यहाँसम्म भयो तो मुनि कति छ मुनिको चाहिँ लेख्नु पर्यो सो 4 पाई एप्सिलन नट आर स्क्वायर प्लस ई स्क्वायर टु द पावर 3/2 अब फेरि हिजो जस्तो फर अब्जर्भेसन पोइन्ट अब यो पोइन्ट चाहिँ के छ माथि तल सर्छ हिजो नि पोइन्ट माथि पनि खोज्नु सक्छ नि तिमीले ओके सो यो लामो उम्बोइ गयो भने आर चाहिँ लामो भयो भने चाहिँ के हुन्छ भने ल सो फर अब्जर्भेसन पोइन्ट पनि लेख्छ बुकमा फर पोइन्ट्स लेख फर पोइन्ट्स आर ग्रेटर देन ई यो आर चाहिँ तिम्रो लामो भयो माथि गयो ए के हुन्छ स्मल देख्दैन अस्ति मैले भनेको छु सो ए के हुन्छ नेग्लेक्ट ए इज नेग्लेक्टेड सो यहाँ के रह्यो ई इज इक्वल टु भेक्टर ई इज इक्वल टु के रह्यो माइनस पी यो स्मल लेटर लेख्नु है ल पोइन्ट पी र यो डिफ्रेन्ट हो सो 4 पाई एप्सिलन नट यो गयो इजन्ट इट ए 0 भयो हो त यहाँ रह्यो आर स्क्वायर कति रह्यो आर स्क्वायर ब्र्याकेट ओपन 3/2 त्यो 2 पनि क्यान्सल सो आर क्युब क्लियर सो यसलाई के भनिदियो 2 भनिदियो इक्वेसन नम्बर 2 अब हेर हिजोको हेर हिजो के थियो हिजो हामीले के निकाल्यो कम्प्यारिजन हो कि कम्प्यारिजन आउँछ हो कि यहीबाट यहाँसम्म आजको सो दिस इज योर डेरिभेसन हो कि यो के हो इक्विटोरियल सो कपी गरेर राम्ररी यो भयो इक्विटोरियल अब के आउँछ इक्विटोरियल र एक्सेलको के हुन्छ कम्प्यारिजन हुन्छ ओके ल यो गरेर भयो पज गरेर हेर्नु ल ठिकै देखेन यति बेला मजाले हेर पज गरेर ल अब कम्प्यारिजन हो कि 1-2 मार्क्सको सोध्छ कोही बेला हो कि सो कोही बेला 3 मार्क्सको पनि सोध्छ यो भेरी इम्पोर्टेन्ट हो कि 5 मार्क्सको आउँछ यहाँबाट हो कि इक्जामको भ्यूमा सो अब हेर आजको कति निकाल्यो हामीले ई इक्विटोरियल कति निक्ल्यो हाम्रो माइनस पी डिभाइडेड बाई 4 पाई एप्सिलन नट आर क्युब हो यो चाहिँ के हो इक्विटोरियल हिजो हामीले कति निकालेको थियो ई एक्जेल और एक्सिसमा कति आएको थियो हामीले 2p डिभाइडेड बाई 4 पाई एप्सिलन नट आर क्युब अब कम्पेयर गर यो डाइरेक्सन बेगर म्याग्निट्युड ओके लेख इन म्याग्निट्युड डाइरेक्सन त माइनस भयो अलिक मिल्दैन हो कि इन म्याग्निट्युड
म्याग्निट्युड हेर के हुन्छ यो मात्रै के हो ई इक्वेटोरियल हो किन यस सो के हुन्छ ई एक्सियल कति हुन्छ इक्वल्स टु 2 टाइम्स अफ ई इक्वेटोरियल सो यो बार भनेको म्याग्निट्युड हो कि यो साइन छैन है बुझ्यो साइन बेगर गर्नुपर्छ ओके यो भेक्टर बेगर गर्दाखेरि चाहिँ के हुन्छ ई एक्सियल चाहिँ कति हुन्छ 2 टाइम्स अफ ई इक्वेटोरियल हुन्छ कुरा बुझ्दैछ न माइनस आउँछ ओके सो अलिक कन्फ्युज हुन्छ त्यति बेला सो म्याग्निट्युड मात्रै लिँदाखेरि चाहिँ के हुन्छ यसको यो साइन हट्छ हो नि साइन चाहिँ केले गर्दा आएको भेक्टरले गर्दा डाइरेक्सन यता जाँदै थियो भन्दै थियो नि सो दिस फर morning session so afternoon we'll finish this dipole okay एउटा छ टपिक dipole then we'll do flux and Gauss theorem दुईटा टपिक छ ओके सो भरे बेलुका एउटा छोटो छ है त्यो गरौँ ल